आदरणीय विश्वासी जनहरू, सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, नानी बाबुहरू जो चाहिँ हाम्रो आजको यो सङ्गतिमा अनलाइन मार्फत लिभिङ टिभीमा जोडिनु भएको छ, तपाईँहरू सबैलाई आजको साप्ताहिक सङ्गतिमा स्वागत गर्न चाहन्छु र ख्रीष्ट येशूको नाउँमा सबैलाई अभिवादन, जय मसीह। र आज हामी परमेश्वरलाई आराधना गर्नेछौँ र विश्वासको पाठ पढेर हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। म सरस्वती पढ्नेछु, तपाईँहरूले सुन्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक ईश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातुसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतानुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्वमण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। आउनुहोस्, अब हामी प्रार्थना गरेर आजको सङ्गतिलाई प्रभुको हातमा राख्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान जीवित पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ अति नै पवित्र परमेश्वर हुनुहुन्छ। परमेश्वरले साँच्चै नै तपाईँको अनुग्रह, प्रेम, शान्ति हामीलाई दिनुभएको छ। यो परिस्थितिमा पनि तपाईँले हामीलाई जीवित राख्नुभएको छ। यसकारण तपाईँ परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको सङ्गतिमा तपाईँको चरणमा हामी सबैजना आउँदछौँ। हामी विभिन्न ठाउँमा बसेर तपाईँको आराधना गर्ने मौका पाएका छौँ। यो अनलाइन मार्फत तपाईँ परमेश्वरमा जोडिने अनि साँच्चै नै यो मौकाको निम्ति तपाईँलाई धन्यवाद दिनेछु। हामी भजनहरू गाउनेछौँ, तपाईँको वचनलाई हेर्नेछौँ। यी सबैद्वारा तपाईँ परमेश्वरको महिमा गर्न सकौँ भने बिन्ती प्रार्थना छ। धन्यवाद चाहँदै सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरले नै हामीलाई अगुवाई गर्नुहोस्, नियन्त्रण गर्नुहोस् भनी बिन्ती प्रार्थना चढाउँछु ख्रीष्ट येशूको नाउँमा। आमेन। हुन्छ, अब हामी परमेश्वरलाई आराधना गर्नेछौँ केही भजन गीतहरू गाउँदै। र यो समय चाहिँ हामीलाई यो भजन गीतमा अगुवाई गर्नको निम्ति हाम्रो सङ्गीत समूहलाई दिन चाहन्छु, उहाँले सहयोग गर्नुहुनेछ। आउनुहोस्, हामी यो समय परमेश्वरलाई महिमा दिनेछौँ। हामी आफ्नो स्थानमा खडा भएर यो समय परमेश्वरको निम्ति हामी दिनेछौँ। म हजुरहरूको निम्ति यूहन्ना 4:24 पाठ गर्न चाहन्छु। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। साँच्चै नै परमेश्वर आत्मा हुनुहुन्छ र हामी उहाँका आराधकहरू आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ। आउनुहोस्, हामी यो समय गीतहरू भजनदेखि परमेश्वरको नाउँलाई महिमा दिनेछौँ। मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईको, त्यो अनुग्रहले प्रभु जान्दछु मेरा कमजोरी
छिने तपाईको प्रेमको शक्तिमा उड्न चाहन्छौँ प्रभु। तपाईको प्रेमको शक्तिमा हामी रम्न चाहन्छौँ प्रभु। तपाईलाई महिमा दिन चाहन्छौँ प्रभु। त्यो प्रेमको शक्तिमा, त्यो प्रेमको शक्तिमा होसना मारनाथा, होसना मारनाथा। तपाईलाई महिमा भएको होस् प्रभु। आउनुहोस् हामी सबैजनाले भन्ने छौँ, जसै तपाईको शक्तिको घोषणा गर्छ, जसै तपाईको नाउँको, जसै तपाईको नाउँको प्रशंसा गर्छ, जसै तपाईको शक्तिको घोषणा गर्छ, जसै तपाईको नाउँको प्रशंसा गर्छ। टुटेको हृदय तोड्नु, बन्धन सब फुकाउनु, अन्धकार हटाउनु होस्, होसना मारनाथा, होसना मारनाथा। आउनुहोस् येशू, आउनुहोस् येशू, छुनुहोस् येशू, छुनुहोस् येशू। हामी सबैजनाले मुख खोलेर परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ असल हुनुहुन्छ प्रभु। तपाईँ अति असल परमेश्वर। महिमा तपाईँमा छ प्रभु। सारा ब्रह्माण्डको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरले टुटेको हृदय परिवर्तन गर्नुहुन्छ। टुटेको हृदयलाई जोड्ने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रा बन्धनहरू फुकाउने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ होसना मारनाथा प्रभु हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। प्रभु तपाईँ नै योद्धा हुनुहुन्छ। तपाईँको नाउँ प्रभु हो। फारोका रथहरू र उनका सेनाहरू समेत उहाँले लाल समुद्रमा फ्यालिदिनु भएको थियो। कति असल परमेश्वर हुनुहुन्छ। हामी तपाईँमा हर्ष मनाउँछौँ। हामी तपाईँमा खुसियाली मनाउँछौँ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु सबै कुराको निम्ति। हामी सबैले भनेछौँ जसै तपाईँमा साह्रै खुसी हुन्छ। जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, जसै तपाईँमा हृदय रमाउँदछ, जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ। हर्षको तेल खन्याउनुहोस्, हर्षको तेल खन्याउनुहोस्, धार्मिकता पहिराउनुहोस्, अभिषेक पठाउनुहोस्, अभिषेक पठाउनुहोस्, होसना तपाईँ मारन्था,
प्रभु। आउनुहोस् हाम्रो माझमा अनि हामीलाई छुनुहोस् प्रभु। तपाईको आत्माले आज हामीलाई चलाउनुहोस्, किनभने हामी तपाईका आराधकहरू आत्मामा अनि सत्यतामा तपाईको प्रशंसा गर्न चाहन्छौँ प्रभु। तपाई बाहेक कोही पनि छैन प्रभु जसमाथि हामीले हाम्रो भरोसा राख्न सक्छौँ। हाम्रो असल दिनहरूमा, हाम्रो खराब दिनहरूमा तपाईँ परमेश्वर रहनुभयो। धेरै धन्यवाद छ प्रभु। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले गाएका गीतहरू, भजनहरूदेखि तपाईँको महिमा भएको होस् प्रभु। सारा आदर, सारा भक्ति अनि सारा प्रशंसा केवल तपाईँको नाउँमा नै हामी राख्दछौँ। प्रेम गर्ने अनि उद्धार गर्ने येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी परमेश्वरलाई आराधना गर्नेछौँ भेटी दशंशद्वारा। र यो समयमा हाम्रो नानी बाबुहरूले एउटा गीत गाउँदै हुनुहुन्छ, एकदमै भर्चुअल सङ। तपाईँहरूले यो गीत हेरेर आनन्द लिनुहोस् अनि परमेश्वरलाई तपाईँले कमाउनु भएको दशंश भेटी तपाईँले यो समय छुट्याउन सक्नुहुन्छ, चढाउन सक्नुहुन्छ। र आउनुहोस् हामी यो नानी बाबुहरूको गीतलाई हेर्नेछौँ। साँच्चै नै मलाई आशा छ तपाईँहरू सबैले नानी बाबुहरूको यो गीत हेरेर आनन्द लिनुभयो, परमेश्वरको महिमा गर्नुभयो, परमेश्वरलाई दशंशा भेटीद्वारा पनि उहाँलाई आराधना गर्नुभयो। र अब हामी केही सूचनाहरू सुन्नेछौँ, मसँग छ, तपाईँहरूको माझमा म बताउनेछु। हुन्छ, हामी सबैलाई थाहा छ अहिले लकडाउन खुलेको छ। यो अवस्थामा तपाईँहरू सरकारले दिनुभएको नियमहरूलाई पालन गर्नुहोला अनि सुरक्षितसँग बस्नुहोला। अनि जुन कुराहरू हामीले पालन गर्नुपर्ने छ त्यो होसियार साथ पालन गर्नु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। धेरै भिडभाडमा नजानु होला, एकदमै आवश्यक काम पर्यो भने मात्रै तपाईँहरू बाहिर निस्कनु हुनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। र त्यस्तै अरू सूचनाहरू छ। अहिले वर्षा भएको कारण विभिन्न ठाउँमा नेपालभरि एकदमै समस्या भइरहेको छ। बाढी पहिरोले घर जनको क्षति भइरहेको छ। यसकारण तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। धेरै आफ्नो परिवार गुमाउनु भएको छ। यो एकदमै
दुःखको घडी भइरहेको छ, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। र अर्को हाम्रो प्रार्थना विषय छ, हाम्रो विश्वासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू धेरै बिमारी हुनुहुन्छ। हामी सबैलाई थाहा छ, हामी निरन्तर प्रार्थनामा उहाँलाई उठाउनेछौँ, उहाँको निको हुनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आजको यो सूचना अनि अहिलेको समस्याको निम्ति हामी सबैजना मिलेर अनि यो दशंश भेटी हामीले उठाएका छौँ, यसको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू पनि मसँगसँगै प्रार्थना गर्न सक्नुहुन्छ। पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ, यसकारण तपाईँले हामीलाई यो समय तपाईँको निम्ति, तपाईँलाई आराधना गर्न, तपाईँसँगै रहनको निम्ति अनि तपाईँको महिमा गर्नको निम्ति मौका दिनुभयो। अनि विशेष प्रार्थना तपाईँलाई धन्यवाद दिन छु। हामीले तपाईँको चरणमा दशंश भेटी हामीले जे कमायौँ त्यसबाट तपाईँलाई थोरैभन्दा थोरै चढाएका छौँ। तपाईँ परमेश्वरले आशिष दिनुहोस्, हाम्रो हृदयको भण्डारमा आशिष दिनुहोस्, हाम्रो कामहरू व्यवसायहरूमा हे परमेश्वर तपाईँले प्रशस्त आशिष दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु। त्यस्तै गरी अहिले नेपालभरि, संसारभरि यो भाइरस कारण धेरै समस्या छ, तर तपाईँ परमेश्वरले नै हामीलाई सुरक्षा दिनुहोस् भन्ने प्रार्थना छ। प्रार्थना गर्दछु, हाम्रो बुवा आमाहरू धेरै बिमारी अवस्थामा हुनुहुन्छ, कतिजना तपाईँ परमेश्वरले उहाँलाई सँगै गर्नुहोस्, निको पार्नुहोस् भन्ने प्रार्थना छ। अनि प्रार्थना गर्दछु, नेपालभरि अहिले वर्षाको कारण धेरै धनजनको क्षति भएको छ। हे परमेश्वर, तपाईँले उहाँलाई, जसले आफ्नो परिवार गुमाउनु भएको छ, उहाँलाई सन्तावना दिनुहोस् अनि प्रेम दिनुहोस् भन्ने प्रार्थना छ। धन्यवाद दिँदै सबै कुरा तपाईँ हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछु ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, मलाई आशा छ तपाईँहरू सबैले परमेश्वरको आराधना गर्नुभएको छ। अनि विशेष गरी हाम्रो आराधनामा सहयोग पुर्याउनु हुने हाम्रो सङ्गीतका भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस समय हामी परमेश्वरको वचनलाई हेर्नेछौँ, मनन गर्नेछौँ। एकदमै यो हाम्रो निम्ति मुख्य कुरा हो। यदि हामी शरीरमा भजन चाहिन्छ, त्यसै गरी आत्मिक रूपमा बाँच्नको निम्ति, बलियो हुनको निम्ति हामीले परमेश्वरको वचनलाई हेर्नुपर्छ, मनन गर्नुपर्छ। र यो समय हाम्रो बिचमा हाम्रो एकदमै आदरणीय मित्र, हाम्रो लिभिङ बप्टिस्ट चर्चका सदस्य सन्तोष बस्नेतज्यू हुनुहुन्छ। उहाँले परमेश्वरको वचन हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ र यो समय उहाँलाई दिन चाहन्छु। र बाँकी समय सबै आशिषका समयहरू, प्रार्थनाका समयहरू चाहिँ हाम्रो रेभरेन्ड जिरमानज्यूलाई दिन चाहन्छु। उहाँले आजको सङ्गतिको अन्तिम प्रार्थना, आशिषको प्रार्थना गर्नुहुनेछ र म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। एउटा सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। लिभिङ अनलाइन टिभी मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू, जसले हामीलाई जुन जुन देशमा, जुन जुन ठाउँमा, जुन जुन घरबाट हेरिरहनु भएको छ, तपाईँहरूसँग यसरी डिजिटल प्रविधि मार्फत यसरी जोडिनु पाउँदाखेरि अति नै खुसी लागेको छ। आजको सञ्चालकज्यूलाई धेरै धन्यवाद। यसै मण्डलीका पास्टरज्यू, जिरमानज्यूलाई, डिकन बोर्ड, विश्वासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई परमेश्वरको यो वचनबाट यसरी सेवा गर्ने यो मौका दिनुभएको लागि पनि धेरै धन्यवाद भन्न चाहन्छु। प्रियस, आउनुहोस् आजको वचनलाई सुरु गर्नुभन्दा पहिले हामी प्रार्थना मार्फत वचन सुरु गर्नेछौँ र मसँग तपाईँहरू प्रार्थनामा जोडिन सक्नुहुनेछ। आउनुहोस्। प्रभु येशू, हामी तपाईँलाई आजको दिनको लागि हृदयका अन्तस्करणबाट धन्यवाद भन्न चाहन्छौँ। तपाईँ जीवित परमेश्वर, हाम्रो जीवनमा जीवित हुनुभएकै कारण तपाईँ परमेश्वरलाई हामीलाई धन्यवाद दिएर यसरी हेर्न सकेका छौँ। प्रभु, हामीलाई यो आँधी बेहेरीको बिचमा पनि तपाईँ परमप्रभु परमेश्वरले अहिलेसम्म बचाएर राख्नु भएको छ। विभिन्न कठिन परिस्थितिहरू मार्फत पनि प्रभु, त्यस्ता बावजुद पनि तपाईँ परमेश्वरले हामीलाई अहिलेसम्म दिनुभएको सुरक्षाको लागि धन्यवाद भन्न चाहन्छौँ। आजको वचनबाट तपाईँ परमेश्वर हामीहरूसँग बोल्नुहोस्, हाम्रा हृदयलाई तपाईँले छुनुहोस्, हाम्रा दैनिकहरूलाई तपाईँले परिवर्तन गर्नुहोस्, हामीमा तपाईँ परमेश्वरले चुनौतीहरू दिनुहोस्, ताकि हामी अब उसो जिउँदाखेरि तपाईँ ख्रीष्ट जस्तै भएर जिउन सकौँ। यो महामारीको बिचमा जिउँदाखेरि हामी अरू मानिसभन्दा फरक भएर जिउन सकौँ, अरू मानिसहरूभन्दा फरक भएर हामी प्रस्तुत हुन सकौँ। हामीलाई तपाईँले सहायता गर्नुभएको होस्। येशू, तपाईँ हाम्रो जीवनको मालिक मात्र होइन, तर हाम्रो परिस्थितिको मालिक, हाम्रो समस्याको मालिक पनि भइदिनुहोस् भन्दै आजको वचनबाट तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामीसँग बोल्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। प्रिय, यति बेला हामी महामारीको समयमा छौँ र नेपाल देशमा महामारी, विशेष गरेर लकडाउन
सकिएको सरकारले घोषणा गरेको छ र यो 120 दिन यानि कि 4 महिनाको लकडाउन आएर भर्खरै सकिएको छ। तर म यति बेला तपाईँलाई हाम्रो अग्रजहरूले अघि भने जस्तै हामी त्यो बेला एकदमै होसियार हुनेछौँ, किनभने यो समय भनेको लकडाउन खुल्यो भन्दैमा हामी जताभावी हिँड्ने छैनौँ। र म आशावादी छु तपाईँहरू बाहिर जाँदाखेरि भिडमा जानुहुने छैन। भिडमा जानु परे तापनि तपाईँले होसियारी साथ सावधानीहरू सतर्कताहरू अपनाउनुहुनेछ र आफूलाई र आफ्नो परिवारलाई र हाम्रो समाजलाई पनि हामी बचाउनेछौँ। यो हाम्रो उत्तरदायित्व पनि हो र यसलाई हामी सबैले एकदमै सरकारले दिएको जति पनि मापदण्डहरू छ त्यसलाई भरिसके हामी प्रयास गर्नेछौँ लिनको लागि र त्यसलाई मान्नको लागि, अनि त्यो अनुसारलाई हामी हिँडेर जीवनलाई जिउने कोसिस गर्नेछौँ। आजको वचनको शीर्षक मैले तपाईँहरूको बिचमा राखेको छु, आँधीको मालिक येशू भनेर। र तपाईँसँग यति बेला बाइबल छ र आफ्नो बाइबललाई तपाईँले मसँगै मत्ती 8लाई पल्टाइराख्नुहोस् भन्न चाहन्छु। तर त्योभन्दा अगाडि म अलिकति तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु भन्दाखेरि हामी यति बेला यो महामारीको कारणले गर्दाखेरि अत्यन्तै भयभीत भएका छौँ होला। कतिजना हामीलाई थाहा छ हामी धेरैजनाले सायद हाम्रो रोजगारीलाई गुमाएका छौँ, कतिजनाको व्यापार व्यवसायहरू यति बेला तहस नहस भएको छ। हामीलाई एकदमै दुःख लागेको हुनसक्छ, हामीलाई ऋण लागेको हुनसक्छ, हाम्रो परिवारमा यति लामो समयसम्म खुम्चेर बस्नु पर्दाखेरि हाम्रा नानी बाबुहरूलाई सम्हाल्न नसक्दाखेरि परिवारमा विभिन्न किसिमका समस्याहरू आइराखेको हुनसक्छ। यस्तो बावजुद पनि तपाईँ र मैले कसरी परमेश्वरमा हामी एकदमै असल तरिकाले जिउन सक्छौँ भनेर आजको विषयमा हामी केन्द्रित हुनेछौँ। प्रियहरू, तपाईँ र मलाई थाहा छ यो महामारीले हामीलाई केवल दुःख र शास्तिहरू मात्रै दिएको छैन। अहिलेको सामान्य परिस्थिति हामी जो अगाडि थियौँ अहिले त्यो बेला हाम्रो परिस्थिति सामान्य भएको छैन। एउटा नयाँ सामान्यतातिर हामी न्यू नर्मल भन्छौँ, यो न्यू नर्मलतिर हामी लाग्दैछौँ अनि हाम्रो निम्ति कति कुराहरू अहिले बिस्तारै सामान्य हुँदै गइराखेको छ। हामी जुमको प्रविधि मार्फत डिजिटल प्रविधि मार्फत यति बेला जोडिँदैछौँ। यो हाम्रो लागि नयाँ कुरा भएको छ, तर यो नयाँ कुरा सँगसँगै अब हामीलाई बिस्तारै यसले सामान्य जीवनतिर पनि लाँदैछ। प्रियहरू, हामी सामान्य जीवनतिर फर्किनलाई अर्थात् हाम्रो व्यवसायतिर फर्किनलाई, हाम्रो दैनिकी जीवनलाई फेरि पहिलाकै अवस्थामा लानलाई केही समय कुर्नुपर्ने हामीले देखेका छौँ। तर हामी विश्वासीहरूको निम्ति यो समयमा हामीलाई आर्थिक समस्या छ, सामाजिक समस्या छ, आत्मिक समस्याले पनि घेरेको छ भनेर म भन्न चाहन्छु। किनभने हामीलाई थाहा छ यति बेला हामीले एक आपसमा भेट्नलाई असम्भव भएका छौँ, सामाजिक दूरीहरू यहाँ बढाउनु पर्ने अवस्था छ, भेडभाडमा जानलाई हामीलाई मनाइ गरिएको छ, हामीले एकअर्कालाई आफ्ना कुराहरू राख्न सकिराखेको अवस्थामा छैन यति बेला प्रियहरू भेटेर। त्यो मात्रै होइन, हामीलाई आर्थिक रूपमा पनि यति बेला धेरै गाह्रोहरू भएको छ। मैले अघिलाई पनि यहाँलाई भनिसकेको छु, आर्थिक रूपमा हामी यति परिबन्धमा परिसकेका छौँ, कतिजनाको हात मुख जोड्ने जुन माध्यमहरू थियो त्यो बन्द भएको कारण यति बेला तपाईँले एकदमै अप्ठ्यारो परिस्थितिमा जीवन सायद जिराख्नु भएको छ होला। हामीलाई आत्मिक समस्याहरू पनि आएको हुनसक्छ। प्रियहरू, हाम्रो प्रार्थनाको जीवनहरू सायद जसरी हुनुपर्थ्यो त्यो हुन नसकेको हुनसक्छ। हामीले जसरी दैनिक रूपमा बाइबललाई पढ्नु पर्थ्यो, अहिलेको महामारीको कारणले गर्दाखेरि विभिन्न समस्याहरूको कारणले गर्दाखेरि त्यो दैनिक जीवन हामीले नजिरहेको पनि हुनसक्छ। यस्तो अवस्थामा प्रियहरू जो हामी जिउँदैछौँ, तपाईँ र मेरो यति बेला जुन आर्थिक समस्या छ, सामाजिक समस्या छ अनि आत्मिक समस्या छ, हाम्रो जीवनमा किसिमको आँधीहरू आएको छ, यो आँधीलाई सामना गर्नको निम्ति के तपाईँ र मेरो निम्ति येशू अझ नजिक, अझ शक्तिशाली, अझै प्यारो बन्नुभएको छ त? आजको वचनबाट हामी यसै विषयमा विशेष केन्द्रित भएर हेर्नेछौँ र मैले यहाँलाई भने तपाईँसँग भएको बाइबललाई यति बेला मत्ती 8को 23देखि 27सम्म पल्टाउनुहोस्, जहाँबाट आज वचनलाई हामी हेर्नेछौँ। म यहाँको समय पढ्न चाहन्छु मत्ती 8, सुसमाचार किताब मत्ती 8को 23देखि 27सम्म पढ्न चाहन्छु। उहाँ डाँडामा उक्लनु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। आकाशमा झिलमा ठुलो आँधी आयो र छालले ढुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाई, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यो। 26 पदले भन्दछ प्रियहरू, येशूले तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनीहरू
यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन् भनी ती मानिसहरू छक्क परे। परमेश्वरको वचनमा हामी सबैलाई आशिष मिलेको होस्। यो घटना बडो अचम्मको घटना छ जो येशूले आफ्नो सेवकाईको केही समय पश्चात घटाउनु भएको छ। अहिले जुन मैले घटना घटेँ, यो घटनाभन्दा अगाडि येशूले के गर्नुभयो भन्ने कुरालाई म अलिकति तपाईँको बिचमा बताउन चाहन्छु। जब हामी मत्ती 5 पुग्छौँ, मत्ती 5, 6 र 7 येशूले डाँडाको उपदेश दिएर धेरै मानिसहरूलाई आशिषका कुराहरू त्यहाँ गर्नुभएको छ। पुरानो करारमा भएका कति व्यवस्थाका कुराहरूलाई उहाँले एकपटक नयाँ दृष्टिकोणबाट नयाँ तरिकाले परिभाषा दिनुभएको छ। पापलाई उहाँले नयाँ तरिकाले यति बेला यहाँ आएर हाम्रो निम्ति परिभाषित गर्नुभएको छ। नयाँ करणमा बुझ्दै आएको पापलाई, पुरानो करणमा बुझ्दै आएको पापलाई येशूले विशेष गरेर मत्तीको 5, 6 र 7 पदमा आएर अर्कै तरिकाले हेर्नु भएको छ, हामीलाई प्रस्ट्याउनु भएको छ। अनि त्यो गर्दै गर्दाखेरि येशूले जब डाँडाको उपदेश सक्नुभयो अनि 7 मा सकिसके पछाडि 8 पदमा जब हामी आइपुग्छौँ, विशेष गरेर 8 अध्यायमा, माफ गर्नुहोस् 8 अध्याय, मत्ती 8 अध्यायमा आइपुग्दाखेरि उहाँ डाँडाबाट ओर्लनु भइसके पछाडि उहाँको पछाडि त्यो भिडले उहाँलाई पछ्याउँदछ र त्यो भिडको बिचमा एकजना कुष्ठरोगी आएर येशू प्रभुलाई भेट्दछ र येशूले त्यो कुष्ठरोगीलाई निको पार्नु भए पछाडि अर्को एउटा व्यक्तिले उहाँको बारेमा सुन्छ। त्यो व्यक्ति चाहिँ कप्तान थियो त्यति बेलाको। तत्कालीन कप्तानले आफ्नो नोकर एकदमै बिरामी भएको कारणले गर्दाखेरि येशूसँग आएर बिन्ती गर्दछ र येशूलाई यसरी बिन्ती गर्दछ कि प्रभु येशू तपाईँले मेरो नोकरलाई केवल वचन मात्रै बोलिदिनुहोस् र ऊ निको हुनेछ, किनकि मेरो घरमा तपाईँलाई स्वागत गर्न म योग्यको छैन। कप्तानको त्यो विश्वासलाई देखेर येशूले यसको बढाइ गर्नुहुन्छ, येशूले यसलाई एकदमै मायाले हेर्नुहुन्छ अनि यसको विश्वासको कदर गर्नुहुन्छ। र त्यो येशूको कप्तानको विश्वासलाई येशूले त्यसरी हेरिसके पछाडि अनि अझै धेरै मानिसहरूलाई येशूले निको पार्नु भएको कुराहरू हामी देख्दछौँ। अनि तपाईँ र मैले यदि मत्ती 8 लाई पढ्दै गयौँ भने जब हामी 14 पदमा आइपुग्छौँ, मत्ती 8 को 14 पदमा, त्यहाँनिर आउँदाखेरि येशूले पत्रुसकी सासलाई जो ज्वरोबाट थलिएकी थिए उसलाई निको पार्नु भएको कुरा हामी देख्दछौँ। त्यो साँझसम्म त्यो घरमा यति धेरै मानिसको भिड लाग्दछ कि प्रियहरू, मर्कुसको किताबमा गएर हामीले हेऱ्यौँ भने सहरदेखिका मानिसहरू पत्रुसको ढोकैसम्म लाइन लागेर चाहिँ निको हुनको लागि आएका थिए भनेर मर्कुसले हामीलाई बताउँदछन्। येशूको महिमा, येशूको कृति यति धेरै फैल्यो कि जस्ता पनि मानिसहरू, विशेष गरेर रोगबाट निको हुन चाहनेहरू, विभिन्न किसिमका रोगबाट ग्रसितहरू, भूत लागेका मानिसहरू येशूलाई भेट्नको लागि त्यहाँ आएका छन्। अनि त्यति ठुलो भिडलाई पन्छाएर सबै मानिसलाई निको पारिसके पछाडि जब हामी मत्ती विशेष गरेर 8 को 18 पदमा आउँछौँ, तब त्यो ठुलो भिडलाई येशूले देखि पछाडि उहाँ झिलको पारिपट्टि जानलाई यहाँ चाहनु भएको छ। झिल भनेको विशेष गरेर ताल हो प्रियहरू। यो तालको, जसलाई हामी ग्यालेरीको ताल भन्दछौँ, यो अनि त्यो ग्यालेरीको तालबाट उहाँ पारिपट्टि जान चाहनुहुन्थ्यो। अनि त्यो भिडलाई सम्बोधन गरिसकेपछि विशेष गरेर निको पारिसके पछाडि येशू यति बेला त्यहाँबाट पारी जान चाहनु भएको छ। अनि यो घटना त्यो पारी जाने क्रममा, यानि कि त्यो तालबाट पारी जाने क्रममा त्यो झिललाई पार गर्दै गर्दाखेरि यहाँनिर एउटा अचम्मको घटना घटेको छ, जुन घटना मैले भर्खरै तपाईँलाई पढेर सुनाएको छु। प्रिय, येशू यति बेला डुङ्गामा चढ्नु भएको छ मत्ती 8 को 23 पदमा र उहाँका चेलाहरू उहाँको पछि लागेर त्यो डुङ्गामा चढेर अब त्यो झिलको यानि कि तालको पारिपट्टि जाँदैछन्। अनि त्यो पारिपट्टि जाने क्रममा अकस्मात 24 पदले भन्दछ कि त्यो झिलमा, त्यो तालमा यति ठुलो आँधी आयो, छालले डुङ्गालाई ढाक्न लाग्यो। यदि मत्तीलाई विशेष गरेर हामीले मर्कुसको किताबलाई हेऱ्यौँ भने त्यो छालले पानीलाई उठाएर डुङ्गाभित्र पसेर डुङ्गा पनि डुब्न लागेको अवस्थाको बारेमा विशेष गरेर मर्कुसको किताबले हामीलाई बताउँदछ। अनि त्यस्तो भयभीत अवस्थामा यहाँनिर छालले ढाकेको छ अनि डुङ्गा डुब्न लागेको छ। तर यस्तो अवस्थामा पनि येशू निदाइराख्नु भएको कुरा हामीलाई यहाँनिर मत्तीको विशेष गरेर 24 पदको ख पदले हामीलाई खण्डले बताउँदछ। तपाईँ कल्पना गर्नुहोस् त प्रियहरू, येशू यति बेला त्यो ठुलो भिडबाट
पारिपट्टि जाँदै हुनुहुन्छ, भिडलाई छोडेर, अर्थात् त्यो भिडबाट विदा भएर उहाँ पारि जाँदै हुनुहुन्छ तालको पारिपट्टि, र आफ्नो साथमा सबै चेलाहरू त्यो डुङ्गामा बसेका छन्। ती हरेक चेलाहरू मछुवाहरू नभए तापनि धेरैजसो मानिसहरू मछुवा थिए भनेर हामी यति बेला विश्वास गर्न सक्छौँ, हामीलाई थाहा छ। उनीहरू एकदमै माछा मार्नलाई एकदमै सक्ने, पौडिन सक्ने मानिसहरू थिए। तर त्यो तालमा जाँदै गर्दाखेरि उनीहरू अत्यन्तै भयभीत भएका छन्, डराएका छन्, किनकि आकाशमा त्यहाँनिर आँधी आएको, छालले तहस नहस बनाउन लागेको घटनाको कारणले गर्दाखेरि उनीहरू डराएको अवस्थामा छन्। यस त्यति बेला मस्त निन्द्रामा हुनुहुन्छ। अनि यहाँसम्म कि हामीले मर्कुसलाई पढ्यौँ भने मर्कुसले यसरी भन्दछन् कि यस एउटा कुनामा तकिया लिएर सिराने लगाएर उहाँनिर निदाउनु भएको थियो। उहाँ एकदमै शान्तसँग निदाउनु भएको थियो। तर यहाँ चेलाहरूको हालत बिल्कुलै नाजुक भएको छ। चेलाहरू यहाँनिर अत्यन्तै भयभीत भएका छन्, डराएका छन्। यद्यपि उनीहरू पेसाले मछुवाहरू भए तापनि, पौडिन सक्ने भए तापनि, त्यो तालमा हामफालेर पौडिन सक्ने अवस्थाको भए तापनि उनीहरू यहाँनिर अत्यन्तै डराएको अवस्थामा छन्। अनि येशू निदाइराख्नु भएको थियो र चेलाहरू 25 हेऱ्यौँ भने चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाइ, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। यो कस्तो अचम्मको घटना प्रियहरू कि येशू यति बेला निदाउनु भएको छ, तर चेलाहरू भयभीत भएका छन्, डराएका छन्, उनीहरू डुब्न आँटेका छन् र येशूलाई भन्दैछन् कि हे प्रभु हामीलाई बचाउनुहोस्, किनभने हामीले चढेको डुङ्गा डुब्न लागेको छ। तपाईँ कल्पना गर्नुहोस् त, येशू सारा सृष्टिको मालिक परमेश्वर जो आफ्नो साथमा हुनुहुन्छ, त्यो समुद्रको मालिक पनि त्यही हुनुहुन्छ। तर पनि चेलाहरूले यति बेला अत्यन्तै डराएर भन्दैछन् कि येशू तपाईँ चाँडै उठ्नुहोस्, आफू निदाउनु भएको छ, तपाईँ आफ्नो निन्द्राबाट बिउताउनुहोस् अनि हामीलाई बचाउनुहोस्, कारण हामी डुब्नै लाग्यौँ। के हामी मात्रै डुब्न लाग्यो कि तपाईँ पनि डुब्ने हो? उनीहरूले त्यो कुरा विचार गर्न सकेनन्। उनीहरूलाई आफ्नो जीवनको यति धेरै माया छ, यहाँनिर यति धेरै उनीहरूले आफू केन्द्रित भएर कुरा गरेका छन् कि येशू त्यो डुङ्गामा बडो आनन्दले शान्तिसँग निदाउनु भएको कुरालाई उनीहरूले यहाँ विचार गरेका छैनन्। उनीहरूले केवल येशूको ध्यान आफूतिर खेच्न चाहन्छन्, किनकि उनीहरू अत्यन्तै भयभीत र डराएको अवस्थामा छन्। त्यति बेला छालले डुङ्गालाई ढाक्न आँटिसकेको छ, यति ठुलो आँधी आएको छ अनि उनीहरू डराएको अवस्थामा छन्। यो कोरोना भाइरसको महामारीले यति बेला हामी धेरैको जीवनमा प्रियहरू यस्तै खालको छाल ल्याएको छ, यस्तै खालको आँधी आएको छ। मैले यहाँलाई अघि सुरुमा पनि भन्दै थिएँ कि हामीलाई यति बेला केवल आत्मिक आँधीले मात्र होइन, अरू धेरै किसिमका आँधीहरू हाम्रो जीवनमा आएको छ। तर त्योभन्दा अझै डरलाग्दो आँधी चाहिँ हाम्रो जीवनमा यति बेला आत्मिक आँधी आएको छ। हाम्रो प्रार्थनाको दैनिक जीवन यति बेला सायद परिवर्तन भइसकेको छ। जसरी हामी सामान्य जीवनमा पहिला प्रभुलाई धन्यवाद दिएर बाहिर जाँदथ्यौँ, अब हामीले बाहिर जानुपर्ने अवस्था छैन। हामी धेरै समयसम्म कोठाभित्र थन्केर बस्यौँ। अहिले लकडाउन त खुलेको छ, तर पनि हामी एकदमै सुरक्षित साथ भन्दा पनि बिसेर होइन, यहाँबाट बाहिर जानलाई हामी एकदमै निश्चिन्त भएर जान सक्ने अवस्थामा छैनौँ। हामीले धेरै सावधानीहरू अपनाउनु परेको छ। यानि कि हामीले जे मनले पहिला गर्न चाहन्थ्यौँ त्यो अहिले हामीले गर्न सक्दैनौँ। त्यसैले हामी पहिलाको पुरानो जीवनमा यानि कि सामान्य जीवनमा फर्केर जान सक्ने अवस्था छैनौँ। यस्तो अवस्थामा हाम्रो आत्मिक जीवनमा हे प्रभु हामीलाई त्यो बेला यो आत्मिक जीवनमा हाम्रो प्रभु येशू ख्रिस्टले कस्तो खालको होइन आशिष दिनुभएको छ, येशूलाई हामीले कसरी हेर्दैछौँ। कतै तपाईँ र म पनि यो यति बेला ठुलो आँधी आएको बेला, छालले ढाक्ने आँटेको बेला येशू हामीलाई बचाउनुहोस् भनेर उहाँतिर जाँदैछौँ कि हामी अन्य कुराहरूतिर यति बेला केन्द्रित भएका छौँ, त्यो तपाईँ र मैले विचार गर्नुपर्ने अवस्था आएको छ। प्रिय त्यति मात्र होइन, जब येशू निदाइरहनु भएको थियो, चेलाहरू आएर उहाँलाई भिउताउन चाहन्थे, येशू हामीलाई बचाउनुहोस् भन्न चाहन्थे, अनि उहाँहरू नष्ट हुन आँटेको कारणले गर्दाखेरि येशूको ध्यान आफूतिर खिच्न चाहन्थे। अनि येशूले 26 पदमा आएर यस्तो खालको प्रतिक्रिया दिनुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, सबैभन्दा पहिला येशू उठ्नुभयो अनि येशूले ती चेलाहरूलाई यसरी सम्बोधन गर्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ। अर्को शब्दमा भन्नुपर्दाखेरि सारा सृष्टिको मालिक, जीवन दिनुहुने, जब हामी यूहन्ना 1:4 पदमा पढ्दछौँ, जीवन दिनुहुने
ज्योति दिनुहुने जीवनको मालिक, ज्योतिको मालिक येशू हो प्रियहरू। येशूले हामीलाई जीवन दिनुहुन्छ। जीवनदाता तिमीहरूसँग यो ढुङ्गामा चढिराखेको छ, ऊ आनन्दले निधाइराखेको छ। सृष्टिलाई थाम्ने जो जगदीश्वर परमेश्वर, सृष्टिकर्ता परमेश्वर तिमीहरूको सामुन्ने छ। हे अल्प विश्वासी मानिसहरू, तिमीहरू किन भयभीत हुन्छौ? तिमीहरू किन डराउँछौ? येशूले यहाँनिर प्रश्न गर्नुभएको छ। प्रियहरू, जब हामीलाई कष्टहरू आउँदछ, जब हामीले भने मुताबिक जब जीवन जाँदैन, जब हाम्रा प्रार्थनाको उत्तरहरू सुनिँदैनन्, तब हामी के गर्छौँ? हामीसँग विभिन्न किसिमका शङ्का उपशङ्काहरू उब्जन थाल्दछ। हिजो येशूमा एकदमै विश्वासी भएर हिँड्ने मानिसहरू आज विश्वासबाट पछि हट्ने अवस्था पनि कतिमा आइसकेको छ, किनकि येशूलाई मानिसहरूले पूर्ण रूपमा विश्वास गर्न सकेका छैनन्। येशूलाई हामीले चिन्न त चिन्यौँ होला प्रियहरू, तर येशूलाई हामीले पूर्ण रूपमा विश्वास गर्न नसकेको कारणले गर्दाखेरि पूर्ण रूपमा हामीले उहाँमा भरोसा गर्न सकेनौँ। अनि उहाँमा भरोसा गर्न नसक्नु भनेको हामीमा शङ्का र उपशङ्काहरूलाई हामीले ठाउँ दिनु, जसले हाम्रो विश्वासलाई तसनस मात्रै गर्दैन, हाम्रो विश्वासलाई येशूबाट तर्काएर अब अरू कुरातिर लाँदछ। हामीले भर्खरै एउटा किताब हाम्रो ग्रुपमा पढेर सिद्धायौँ र हामीले कुरा गर्दै थियौँ कि आज येशू ख्रिस्ट हाम्रो निम्ति त्यो विभूति होइन आवृत्ति हुनुको सट्टा अरू धेरै कुरालाई हामीले मूर्ति बनाएर हाम्रो हृदयमा राखेका छौँ, किनकि येशूको ठाउँ अरू कुराहरूले लिइसकेको छ। यी चेलाहरूले यति बेला त्यस्तै खालको कुरा देख्दछन्। येशूले योभन्दा अगाडि यति धेरै मानिसलाई निको पार्नु भएको, अहिले भर्खरै मैले बताएँ तपाईँलाई, मैले जब 7 अध्यायमा हेर्दछौँ त्यहाँनिर पत्रुसकी सासूलाई निको पारेर उहाँले अरू धेरै मानिसहरूलाई निको पारेको छ। मर्को किताबमा जब हामीले त्यहाँ हेर्दछौँ त्यहाँ आएका कोही पनि मानिसहरू निको नभइकन फर्केका छैनन्। यति ठुलोसम्मको काम गर्नुहुने परमेश्वर अगाडि हुनुहुन्छ, तर चेलाहरूले यति बेला डराएका छन्, भयभीत भएका छन् अनि भन्दैछन् कि हे प्रभु उठ्नुहोस्, हामी डुब्न लाग्यौँ, हामीलाई बचाउनुहोस्, अनि हामीहरू नष्ट हुन लाग्यौँ। अनि येशूले तिनीहरूको अवस्थालाई देखेर सबैभन्दा पहिला भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तपाईँ र म यति बेला यो महामारीले सायद धेरै तल गइसकेका छौँ होला। हाम्रो जीवनमा जुन खालको परिवर्तन आउनु पर्थ्यो, जुन खालको जीवन हामीले जिउनु पर्थ्यो, सायद त्यो जीवनलाई हामीले जिउन सकिरहेका छैनौँ होला प्रियहरू। मैले अघि नै भने हामी आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा, त्यति मात्रै नभएर आत्मिक रूपमा हामी यति बेला डाउन भएर गइरहेका छौँ होला। तर के यस्तो अवस्थामा येशू हाम्रो यो आँधी बेरीको मालिक हुनुभएको छ कि कतै हामी पनि यो अल्पविश्वासी चेलाहरू जस्तै अझै पनि सायद भनेर येशूमा कतै शङ्काको जीवन जिरहेका छैनौँ? अनि यी मानिसहरू यति बेला अझै हामीले तलतिर गएर हेऱ्यौँ भने अझै रोचक कुराहरू हामी देख्न सक्छौँ। तब येशूले उनीहरूलाई अल्पविश्वासी मानिसहरू तिमीहरू किन डराउँछौ भनेर सम्बोधन गरिसके पछाडि, भनिसके पछाडि तब येशू उठ्नुहुन्छ अनि उहाँले बतास र समुद्रलाई हकार्नुहुन्छ अनि आँधी बिल्कुल शान्त भएको छ। त्यहाँनिर सान्त्वना छाएको छ, यानि कि शान्ति छाएको छ। येशूले यहाँनिर प्रकृतिलाई पनि आफ्नो बहसमा राख्नुभएको कुरा हामी देख्दछौँ। अनि यो कुरा देखिसके पछाडि 27 पदमा बडो अचम्म प्रकारको प्रतिक्रिया येशूलाई यहाँनिर अब चेलाहरूले दिएका छन्। यिनी कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन् भने ती मानिसहरू छक्क परेका छन्। यहाँनिर यी मानिसहरू यति बेला येशूले हकार्नु भयो, ए अल्पविश्वासीहरू हो, तिमीहरू किन भयभीत हुन्छौ, किन डराउँछौ भनेर हप्काएको कारणले गर्दाखेरि यहाँ डराएका होइनन्, यिनीहरू छक्क परेका होइनन्। यिनीहरू यहाँ छक्क पर्नुपर्ने कारण छ प्रियहरू, यहाँनिर येशूको कार्यलाई भन्दा पनि येशूको व्यक्तित्वलाई देखेर यी मानिसहरू डराएका छन्, छक्क परेका छन् र भन्दैछन् कि येशू तपाईँ वास्तवमा को हुनुहुन्छ? येशूले जसै उठेर बतास र समुद्रलाई हकार्नुभयो त्यति नै बेला त्यो आँधी बिल्कुलै शान्त भएको छ। अनि यो घटनालाई देखे पछाडि अब उनीहरूले घटनालाई भन्दा पनि येशूको व्यक्तित्वलाई हेरेर यहाँनिर उनीहरू छक्क परेका छन्, उनीहरू डराएका छन्, भयभीत भएका छन्। तपाईँ र म प्रियहरू यो
महामारीमा जिउँदै गर्दाखेरि येशूको व्यक्तित्वलाई देखेर कतिजना भयभीत भएका छौँ? येशू तपाईँ र मेरो निम्ति यति बेला कति पर्सनल यतिकि व्यक्तिगत रूपमा नजिक हुनुभएको छ। यसलाई तपाईँ र मैले यो कष्टको दिनहरूमा जिउँदै गर्दाखेरि कतिको नजिकबाट चिन्ने मौका पाएका छौँ। हामी धेरैको लागि येशू बडो रमाइलो मान्छे मात्र होइन, प्रेमिलो मान्छे मात्र होइन, मित्र मात्रै होइन, तर हामीले धेरैपल्ट एउटा कुरा बिर्सन्छौँ, येशू तपाईँ र मेरो न्यायकर्ता पनि हो। हामीले यो कुरा कतिपल्ट बिर्सिरहेका हुन्छौँ। हामीले कतिपल्ट यसरी हेर्छौँ येशूलाई कि येशू त क्रुसमा मर्नु हुने, एकदमै क्रुसमा है निर्दयी रूपमा चाहिँ मारिएको येशू अति नै कमजोर व्यक्ति, सबैबाट सहारा नपाएको सहाराविहीन व्यक्तिको रूपमा कमजोर येशूलाई बेला बेला हेर्ने गर्छौँ। तर कतिपटक हामीले येशूको त्यो महानतालाई बिर्सन्छौँ, येशूको त्यो व्यक्तित्वलाई बिर्सन्छौँ। यी चेलाहरूले आज यति बेला येशूले गर्नुभएको कामलाई भन्दा पनि उहाँको व्यक्तित्वलाई देखेर यहाँ भयभीत भएका छन्। किनभने जब हामी भजन सङ्ग्रह 89 को 8 र 9 पदमा पढ्दछौँ, त्यहाँनिर एउटा कुरा हामी देख्दछौँ प्रियहरू, किन यी चेलाहरू यति बेला येशूको व्यक्तित्वलाई देखेर यहाँनिर प्रश्न गरेका छन्, यी कस्ता मानिस हुन्, यी को व्यक्ति हुन् जसले प्रकृतिलाई पनि आफ्नो बसमा राख्छन्। भजन सङ्ग्रह 89 को 8 पदले यसरी भन्दछ, 8 र 9 पदले यसरी भन्दछ कि हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ जस्तो को छ र तपाईँ शक्तिशाली हुनुहुन्छ। हे परमप्रभु, र तपाईँको विश्वस्तता तपाईँको चारैतिर छ। उर्लदो समुद्रमाथि तपाईँले नै राज्य गर्नुहुन्छ, तब त्यसका छालहरू उड्दछन्, तपाईँले नै तिनलाई शान्त गराउनुहुन्छ। चेलाहरूले यति बेला त्यो प्रकृतिलाई, त्यो समुद्री छाललाई, त्यो आँधीलाई शान्त पार्ने केवल परमेश्वर मात्रै हुनुहुन्छ, येशू कतै तपाईँ त्यही परमेश्वर त होइन भनेर यति बेला डराएका छन्, भयभीत भएका छन्। तपाईँ र मैले येशूको त्यो व्यक्तित्वलाई, त्यो सृष्टिकर्ता येशूलाई हेरेर तपाईँ र म कहिले भयभीत भएका छौँ प्रियहरू? यी चेलाहरू यति बेला येशूको त्यो अचम्मको कामलाई देखेर यहाँ होइन, तर येशूको त्यो व्यक्तित्वलाई देखेर तपाईँ को हुनुहुन्छ, यी मानिस को हुन् जसले प्रकृतिलाई पनि यति धेरै आफ्नो बसमा राख्नु भएको छ अनि प्रकृतिले पनि उहाँको आज्ञालाई मान्छ। कतै येशू आफै परमेश्वर त होइन। चेलाहरूले बिस्तारै अब येशूको व्यक्तित्वलाई यहाँ जान्ने कुराहरू देख्दछौँ। अनि हामीलाई थाहा छ पक्कै पनि जब हामी मत्ती, विशेष गरेर हामी मत्तीको पछाडि पढ्दै गयौँ भने यहाँनिर पत्रुसले पछाडि आएर येशूलाई तपाईँ परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर आफ्नो मुखले स्वीकारेको देख्दछौँ त्यो घटनाहरू। किनकि येशूको व्यक्तित्वलाई अब यहाँ शङ्का गर्ने ठाउँ छैन। येशू मसीह हुनुहुन्छ भन्ने कुरामा अब कुनै दुई मत छैन, त्यो कुरा हामी पछि आएर पढ्छौँ। तर आज यति बेला म तपाईँलाई के भन्न चाहन्छु भने येशू ख्रिस्ट यति बेला यो एकदमै हाम्रो गाह्रो परिस्थितिमा, यस्तो अवस्थामा तपाईँ र मेरो निम्ति के हामीमा आएको यो सबै आँधी बेरीको मालिक हुनुभएको छ कि उहाँलाई हामीले त्यो मालिक बनाउन सकेका छौँ प्रियहरू? कि तपाईँ र म पनि लाचार व्यक्ति जस्तै भएर अहिले पनि जिउँदैछौँ? अझै अल्पविश्वासीहरू त कतै हामी छैनौँ? हामीले यति बेला एकदमै जाँच गर्ने बेला पनि हो यो बेला। त्यसै गरेर हाम्रो विश्वास यति बेला बढ्नु परेको छ, घट्ने होइन। हाम्रा आत्मिक हातहतियारहरू हामीले उठाउने बेला आएको छ प्रियहरू। हामीले कमजोर व्यक्ति भएर होइन, शिथिल व्यक्ति भएर होइन, आशाविहीन जस्तो व्यक्ति भएर होइन, तर आशा बोकेको व्यक्ति, अनन्तसम्मको आशाले होइन हिँडेको व्यक्ति, जिएको व्यक्ति भएर जिउनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो समयमा जसै हामी जिउँदैछौँ, यो समयमा जिउँदाखेरि येशूलाई हामीले अझै नजिकबाट हेर्न सकौँ। जुन सुसमाचार आज हामीले सुन्यौँ, येशूमा हामीले सुसमाचार 10 वर्ष अगाडि सुन्यौँ होला, 5 वर्ष, 20 वर्ष, 15 वर्ष अगाडि सुन्यौँ होला, त्यो दिन मात्रै त्यो सुसमाचारले हामीलाई काम गर्ने होइन। अहिले यति बेला पनि येशू ख्रिस्टको व्यक्तित्वले, उहाँको कामले होइन, येशू ख्रिस्टको जीवनीले, येशू ख्रिस्टमा सुनेको सुसमाचारले हाम्रो जीवनमा काम गर्नु परेको छ। हामी हरेक दिन सुसमाचारमा जिउँदै, नयाँ हुँदै, उहाँमा पुनर्जीवित हुँदै, नवीकरण हुँदै जानुपर्ने अवस्था आएको छ प्रियहरू। नत्र भने त तपाईँ र म पनि यी चेलाहरू जस्तै अल्पविश्वासी मानिसहरू जस्ता मात्रै हुनेछौँ। येशूको यति धेरै कामहरू देखेर मात्र होइन, तर येशूलाई व्यक्तिगत रूपमा बुझेर, व्यक्तिगत येशूलाई हाम्रो जीवनको मालिक बनाएर यी सबै परिस्थितिहरूबाट, यी सबै किसिमका होइन अप्ठ्यारा कुराहरूको सामना गर्न येशूलाई हामीले हाम्रो मालिक बनाउनु पर्ने अवस्था आएको छ।
तब मात्रै हामीले येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको कुरा हाम्रो जीवनमा सत्य साबित हुन्छ र त्यो अनुसारको जीवन, त्यो अनुसारको फल हामीले फलाउन सुरु गर्छौँ। नत्र भने त हामी निष्फल हुनेछौँ। नत्र भने त हामीले गरेको विश्वासको कुनै मूल्य मान्यता केही रहने छैन। प्रियहरू, हामी साधारण मानिसभन्दा माथि जान सक्दैनौँ। हामी क्रिस्चियन विश्वासीहरू भनेको जस्तोसुकै परिस्थितिमा पनि सामना गर्न सक्ने व्यक्ति हामी हुनु परेको छ। अनि त्यो व्यक्ति त्यो सबै सामना गर्न सक्ने व्यक्ति चाहिँ जुन दिन हामीले येशूलाई व्यक्तिगत रूपमा चिन्दछौँ, व्यक्तिगत रूपमा उहाँलाई होइन नजिकबाट हेर्दछौँ, तब मात्र हामीले त्यो कुराहरू सिक्दछौँ। चेलाहरूले आज यही कुरा गरेका छन्। यी कस्ता मानिस हुन् जसले बतास र समुद्रले भनेका कुरा पनि आज्ञाहरू मान्छन्। ती मानिसहरू त्यो बेला छक्कै परेका छन्। तपाईँ र म अन्तिम पटक येशूले छक्क परेको दिन कहिले होला? कहिले येशूले तपाईँ र मलाई छक्कै पार्नु भएको छ हाम्रो जीवनमा? यो 4 महिनामा कतिपटक येशूले तपाईँ र मलाई अचम्मको काम गरेर छक्कै पार्नु भएको छ? तपाईँ र मैले यो लकडाउनको समयमा येशूलाई कतिपटक अनुभव गर्ने मौका पायौँ। प्रियहरू, यति बेला हामीले मूल्याङ्कन गर्नुपर्छ। जब हामीलाई सुदिनहरू आउँदछन् ती दिनमा हामीले कतिपटक येशूलाई महसुस गर्दैन। तर जब हामी परिस्थितिको एकदमै भित्र डुबुल्की मार्दछौँ, जब कठिन परिस्थितिहरू भएर जाँदछौँ, जब आँधी बेरीहरू भएर जाँदछौँ, त्यो अवस्थामा अब येशूले हामीलाई नजिकबाट उहाँलाई चिन्ने, अनुभव गर्ने, त्यो अनुभव के तपाईँले गर्नुभएको छ? त्यो अनुभव तपाईँले येशूलाई गर्नुभएको छैन भने यो बेला चाहिँ हामीले येशूमा नजिक हुने, येशूमा जाने अनि उहाँको व्यक्तित्वलाई अझै नजिकबाट हेर्ने यो मौका हामीलाई परमेश्वरले दिनुभएको छ। त्यसले गर्दाखेरि यो महामारीले हामीलाई निराशा होइन प्रियहरू, यो महामारीले हामीलाई एकदमै निराशावादी बनाएर अर्कोतिर लैजाने होइन, उहाँबाट टाढा लैजाने होइन, परिस्थिति हाम्रो निम्ति बाधक बन्ने होइन। रादर येशू नजिक हुनु परेको छ। येशूको सुसमाचारलाई हामीलाई दिनै पछि धुनु परेको छ। येशूको सुसमाचारलाई हामीलाई दिनै पछि नवीकरण गर्दै लानु परेको छ। तब मात्रै हाम्रो विश्वास साँचो हुनेछ। तब मात्र येशूमा हामीले नयाँ जीवन पाउँदै, उहाँलाई अनुभव गर्दै उहाँको आनन्द हामीले प्राप्त गर्नेछौँ। त्यसले गर्दाखेरि आज मैले भने तपाईँ र मेरो आँधीको मालिक, तपाईँ र मेरो सबै परिस्थितिको मालिक येशू हुनुपर्छ। तब मात्रै हामी एउटा असल विश्वासी भएर, असल घराना भएर जीवन जिउन सक्छौँ। आशा छ परमेश्वरको वचनले हामी सबैलाई आशिष मिलेको छ र यहाँहरूको जीवन, यहाँहरूको समय, यहाँहरूको हप्ता यसरी नै आशिषमय मलाई बितोस् भन्दै यहाँबाट म बिदाउन चाहन्छु। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह। जय मसीह। सबैजनालाई विश्वभरि तथा घर घरबाट हेरिरहनुभएका हाम्रा विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँले आज भर्खरै अहिले घर घरबाट यो अनलाइन मार्फत, अनलाइन टिभी मार्फत भाइ सन्तोषले बाँडिरहनु भएको वचन सुन्नुभयो। म जहाँसम्म लाग्छ हरेक हृदयमा यो वचनले एक किसिमको तरङ्ग पैदा गरेको छ। त्यो तरङ्ग चाहिँ पोजिटिभ अर्थात् सकारात्मक तरङ्ग पैदा गरेको छ र धेरै आशिषित हुनुहुन्छ। र भाइ सन्तोषलाई पनि हामी घर घरबाटै ताली बजाएर मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद छ सन्तोष भाइ मिठो वचनको लागि। अब हामी आजको आशिषको प्रार्थना गरेर हामी यहाँबाट छुट्टिनेछौँ। त्योभन्दा अगाडि तपाईँलाई अघि नै हामीले सूचनामा सुनिसकेका छौँ र प्रार्थना पनि गरिसकेका छौँ। यहाँलाई थाहा छ अब लकडाउन खुलेको छ। हामी अलिक होसियारी चाहिँ हुनुपर्छ। खुल्यो भनेर लापरवाहीको जीवन नजिउनुहोस्। कोरोना भएको छैन, दिन प्रतिदिन बढ्ने काम भइरहेको छ। नेपालमा पनि यो अहिले अन्तिम यो मनसुनको कारण अन्तिम हुँदैछ र एकदमै भारी वर्षा भएको कारण धेरै क्षतिहरू भइरहेको छ, धेरै डुबानहरू भइरहेको छ। उहाँहरूको निम्ति प्रार्थना गरिदिउँ, सरकारले उनीहरूलाई सम्बोधन गर्नु सकोस्, त्यहाँको कम्युनिटी इसाईहरूले पनि सम्बोधन गर्नु सकोस्, हामी पनि त्यहाँ पुग्न सकौँ भनेर यी विषयहरूलाई यहीँ राख्दै म सानो प्रार्थना गर्छु अनि आशिषको प्रार्थना गरेर आजको वचनले अर्को हप्तासम्म हामीलाई पूर्ण ताजुगी दिउन् भनेर हामी यहाँबाट छुट्नेछौँ। आउनुहोस् म प्रार्थना गर्छु। प्रभु येशू तपाईँलाई धन्यवाद छ। तपाईँको दासबाट बोलिएको वचनले हाम्रो हरेकको घर घरबाट, विभिन्न देशबाट हामीसँग जोडिएर लिभिङ टिभी मार्फत हेरिरहनु भएका सम्पूर्ण व्यक्तिहरूलाई, विश्वासीजनहरूलाई, अरू मण्डलीका दाजुभाइ दिदीबहिनीहरू जो हामीसँग जोडिनु भएको छ उहाँलाई प्रभु तपाईँले प्रशस्तै अनुग्रह आशिष दिनुहोस्। हप्ताभरिको खोराक हाम्रो जीवनमा र हरेक परिवारको जीवनमा भएको होस्।
जस्तै दुविधा र सङ्कटहरू भएर जाँदा आजको वचनद्वारा पाएको आशिषले हामी उनीहरूलाई जित्न सकौँ। धन्यवाद छ। नेपालभरि नै अनि यो लकडाउन खुलेको छ, अब कोरोना अझै पनि हटेको छैन। यसबाट सुरक्षा रहनको निम्ति नेपालभरि नै भारी वर्षाको कारण मानिसहरू डुबानमा, पहिरोमा, समस्यामा घरबार बिन भएको छ। ती मानिसहरूकोमा पुग्नको लागि, हामी क्रिस्चियनहरू पुग्नको लागि, मण्डली पुग्नको लागि, हाम्रो सरकार पुग्नको लागि, स्थानीय सरकार पुग्नको लागि तपाईँले सहायता गर्नुहोस्। र त्यो मानव क्षति भएको छ, मानवको भौतिक क्षतिहरू भएछ, सबैलाई सम्बोधन गर्न हामी सकौँ र उनीहरूलाई पनि सान्त्वना दिनुहोस् भनिकन हामी बिन्ती अनि प्रार्थना चढाउँछौँ। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग सदा सर्वदा भइरहन्। आमेन। जय मसीह। सबैजनालाई परमेश्वरले प्रशस्तै आशिष दिउन्। स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य हो, तपाईको राज्य स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य हो, तपाईको इच्छा स्वर्गमा छैन, यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रो स्वर्गमा बस्नु हुने पिता, तपाईँको नाम पवित्र गरियो, तपाईँको राज्य हो,
तपाईँको